आरामै हुनुहुन्छ होइन? साथीको लागि यो हात सलाम छ। हे भन भन भाइ हो, अब अरूहरूले हे देउजु रे, हे राम्ररी भन, हे देउजु रे, हे रातो माटो, हे चिप्लो बाटो भनेर यसरी गरेको थिएँ जस्तै सन्देवल, ओ भन भन भाइ हो, ए राम्ररी भन, ओ स्वर मिलाएको भन, ओ रातो माटो भने यसरी गरेको थिएँ आज सुनचरीको, हो भन भन भाइ हो, स्वर मिलाएको भन। सानदेखि नै अब हुन्छ नि, अब ऐना देख्ने हुँदैन गरिहाल्छु है, के भयो गर्न थालिहाल्छु। मेरो अनलाइन टिभी, दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू र मसँग आज एकदम खतरा डान्सर हुनुहुन्छ, बुगी बुगी फ्रेन्चाइज रियालिटी सो, नेपालमा अहिले एकदमै चर्चित रियालिटी सो मध्येमा पर्छ, र त्यसका टप सिक्स कन्टेन्डर हाम्रो रबिन भुजेल। वेलकम टु मेरो अनलाइन टिभी। थ्याङ्क यू सो मच। कस्तो भइरहेछ बुगी बुगीको यात्रा? एकदम अब सुरु सुरुमा त एकदम हामीलाई रमाइलो नै भइरहेको थियो होइन, अब चाहिँ किनकि त्यतै धेरैजना पनि थियो हामीसँग, टप 18 पनि थियो, अनि रमाइलो हुँदैछ। तर अहिले चाहिँ टप जब 10 पुग्यो हामीलाई एकदम गाह्रो हुँदै गइरहेको छ हामीलाई होइन, किनकि अब हामीले हप्तामा अब दुईवटा भनौँ न, दुई दिन एक दिनमा हामीले एउटा कुरा सिधाउनु पर्ने हुन्छ होइन, गाह्रो पनि भइरहेछ। र यहाँ तक पुग्दाखेरि एकदम रमाइलो पनि छ, खुसी पनि छ। गाह्रो चाहिँ अब जित्नुपर्छ भन्ने प्रेसर पनि छ नि होइन? त्यो दिमागको अब जित्नुपर्छ भन्नाले पनि अब यहाँ त कतै पुगिसक्यौँ, त्यति नै मेरो लागि चाहिँ जित जस्तो लाग्छ होइन। अनि प्रेसर चाहिँ के को छ भन्दाखेरि, यहाँबाट गएपछि नराम्रो भएर नजाउँ, यस्तो राम्रो पर्फर्मेन्स देऊ कि निक्लिँदाखेरि पनि नि जितेको फिल होस् क्या, त्यति छाती चौडा गरेर खुल्ला गरेर मजा गरेर ल भाइ तिमी आज एनिमेस उयो भयो भन्दाखेरि पनि थ्याङ्क यू सो मच भन्नु पाऊ क्या म, किनकि मैले राम्रो गरेर गएँ नि। हो त्यो चाहिँ एउटा प्रेसर छ होइन, राम्रो गरेर स्टेजमा चाहिँ एकदम राम्रो गरौँ होइन, त्यसपछि जानु पऱ्यो भने पनि मजाले खुसी खुसीले जानु। अहिलेसम्म गरेको प्रस्तुतिहरूमा त्यस्तो कुनै चित्त दुखाइ छ? होइन, चित्त दुखाइ भन्नाले चाहिँ अब एक दुईवटा चाहिँ पर्फर्मेन्समा मैले अब राम्रो जजको कमीले गरेर चाहिँ मैले राम्रो देखाउनु पाइनँ, अब कोसिस त गरेको हो, किनकि अब यो ठाउँमा आएपछि हामीले एभरेज पनि देखाउनु मिल्दैन क्या, अब यो भनेको एउटा ठुलो रियालिटी सो हो र यसमा हामीले मल्टी ट्यालेन्टहरू देखाउनुपर्छ कि भिन्न भिन्न टाइपको हामीले डान्स देखाउनुपर्छ होइन, एउटै देखाएर पनि हुँदैन। अब एउटै भनेको त मेरो आफ्नो फर्म भनेको फ्री स्टाइल हो होइन, मैले अब जे गरे पनि हुन्छ, तर त्यो गरेर हुँदैन। अब कोरियोग्राफरले अब भिन्नै त त्यता देखाउनुपर्छ, जस्तै हामी सोको लागि सो हिट गर्नु लागि भए पनि हामीले नयाँ नयाँ चिजहरू देखाउनु पर्ने हुन्छ, तर त्यसमा त्यो नयाँ चिजले गरेर चाहिँ अलिकति चुकेको छु होइन, तर कोसिस चाहिँ गरिरहेछु, कोसिस चाहिँ मेरो जारी नै छ। रविन्दजीको टोन चाहिँ जस्तो हल्का अलिकति इन्डियन एक्सेन्ट जस्तो, अलिकति विराटनगरतिर बसेर हो कि के हो यो? कस्तो भने नि विराटनगरमा अब त्यहीँ अब हुर्केको त्यहीँ हो, त्यहीँ जन्मिएको त्यहीँ हो, अनि त्यही भएर अब हजुरलाई पनि थाहै छ, अब विराटनगरमा अब विदेशीहरू पनि धेरै जोइन छ, अब इन्डियनहरू होइन होइन त्यहीँ हुन्छ, अनि त्यही भएर पनि अब त्यो बोल्दा अलिअलि अब छिटोलाई जल्दी अनि ए इधर आना भन्ने टाइपको हुन्छ नि, बोल्दा नेपाली बोल्दाखेरि त्यस्तो टुन जान्छ क्या, अब सानदेखि नै अब त्यो टुन भएर। तपाईँ चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा खास गरी हिरो बन्न आउनुभएको भन्ने सुने मैले, होइन हिरो भन्नाले पनि म त डान्स मेन डान्सको लागि नै आएको होइन, एक्टिङ त म पहिल्यैदेखि नै गर्थेँ होइन, र डान्स गरेर के गर्छु भन्ने लागि चाहिँ म यहाँ आएको थिएँ होइन। अब बाइचान्स अब चान्स पाइदियो भने सायद म आफ्नो एक्टिङ पनि देखाउँछु भन्ने एउटा त्यो पनि हिसाब थियो, हिरो चाहिँ होइन जस एउटा क्यारेक्टर रोलहरू हुन्छ नि, हो त्यस्तोहरूमा चान्स पाएँ भने चाहिँ जस कोसिस गर्छु आफ्नो राम्रो देखाउँछु भन्ने त्यो हिसाबले पनि म यहाँ काठमाडौँ आएको थिएँ। तर अब त्यस्तै भयो, आऊ जाऊ अब यहाँबाट केही नपुगेर फेरि आफ्नो फर्किनु भयो घर होइन, फेरि त्यहाँबाट अब सबैको तनावहरू यता देखेर होइन घर परिवार त्यो देखेर फेरि एउटा के भयो भने अब चाहिँ गर्नुपर्छ, अब जति जे गरे पनि गर्नुपर्छ भनेर फेरि फर्क्यौँ आयौँ, अहिले आज म यहाँ बुगी बुगीमा छु, एकदम खुसी लागिरहेछ। बुगी बुगीले एउटा नाम दिएको छ, तर तपाईँ त्योभन्दा अगाडि पनि सामाजिक सञ्जालहरूमा तपाईँको मिमिक्रीका कारण चाहिँ अलिकति चर्चा चाहिँ राम्रै पाउनु भएको थियो, कतिपय दर्शकले तपाईँलाई योभन्दा अगाडि पनि चिन्नुहुन्थ्यो, राम्रो मिमिक्री गर्छ, एक्टिङ राम्रो गर्छ भन्ने हिसाबले, त्यसले प्लस भयो कि भएन यतातिर? प्लस त धेरै नै भएको छ होइन, किनकि अब पहिलोचोटि जस्तो त्यो भिडियो पनि मैले पहिल्यैदेखि क्यारिकेचरहरू गर्थेँ होइन, तर त्यति सोसियल मिडिया पनि आएको थिएन त्यति बेला, मैले गर्थेँ क्यारिकेचर होइन 8 वर्ष 10 वर्ष अगाडि मैले क्यारिकेचरहरू गर्थेँ, सब
सबै हिरोहरूको गर्थेँ तर त्यति बेला सोसियल मिडिया थिएन त्यति लाइभ देखाउने त्यतिमै रमाउने तर अब अहिले आएर अब भाइले भाइहरूले पनि भन्यो मेरो ग्रुपहरूले पनि भन्यो दाइ एउटा यसो गर्नु नि रमाइलो भन्यो त्यो उनीहरूले हालिदियो अहिले सोसियल मिडियाको जमाना छ ढ्याक्कै गरेर ढ्याक्कै हालिदियो भने भाइरल भइहाल्ने अनि रमाइलो मजाक मजाकमा गरेको भाइरल भइदिएछ अनि एकदम खुसी लागेको छ त्यसले गर्दा चाहिँ मलाई धेरै प्लस पनि भइरहेछ अब कुनै ठाउँमा गएपछि बुगी बुगीले त चिनिरहेछ तर प्रायः चाहिँ दाइ तपाईँ त्यो अस्ति सार्फन गर्ने होइन भन्नेले चाहिँ एकदम सपोर्ट गरि मतलब सपोर्ट भइरहेछ क्या जे होस् खुसी लाग्छ जे होस् मलाई के अब मसँग पनि अलिअलि भए पनि एउटा ट्यालेन्ट छ भन्ने एउटा हुन्छ डान्स डान्स चाहिँ छँदैछ तर त्यसमा पनि जे होस् मान्छेले रुचाइरहेछ भने एकदम खुसी लागिरहेछ अब अलिकति तपाईँको मिमिक्री पनि प्रस्तुत गरौँ न किनभने त्यो एकदम तपाईँको अद्वितीय कला जुन छ त्यो कलालाई पनि प्रस्तुत गरौँ मेरो अनलाइन टिभीमा हुनुहुन्छ तपाईँ मेरो अनलाइन टिभीलाई सम्बोधन गर्दै देशवासीलाई सम्बोधन गर्दै देशको प्रधानमन्त्रीलाई सम्बोधन गर्दै किनभने यो त एउटा कला नै हो एउटा जाओस् न त कृपया राजेशको हाम्रो आरामै हुनुहुन्छ होइन साथीको लागि यो हात सलाम छ दुश्मनको लागि यो हात फलाम छ अनि नारायण त्रिपाठी हाम्रो नेपाली प्रिय तिमी फुल भए म तिम्रो आँगा तिमी भैँसी भए म तिम्रो राँगा प्रिय प्रिय तिमी भनी मात्र हेरेर म आकाशको तारा झारिदिन्छु पऱ्यो भने म तिम्रो बुवाको बङ्गारा पनि झार्दिनँ नि जस अब इन्डियन कलाकार त अब सबै गर्छु म होइन अनि अब के भने अब सबैले अब क्यारेक्टर गर्छ नि त अब अरे साला क्या हुआ भन्छ अब नानाबाट हे भ्रे भन्छ तर मैले चाहिँ एउटा नौलो लिएर आएँ क्या मैले अस्ति त्यो पनि भाइरल त्यही भाइरल भएको जस्तै अब इन्डियन कलाकारहरूले चाहिँ ढ्याउँसी कसरी खेल्छ हाम्रो चाडबाड चाहिँ कसरी खेल्छ भने ग्रुप गएर त्यो चाहिँ मैले एउटा नयाँ लिएर आएको थिएँ होइन त्यही नै भाइरल भयो जस्तै अब शाहरुख खानले भट्टाए सर अब ढ्याउँसी भट्टाए कसरी हे भन भन भाइ हो अब अरूहरूले हे ढ्याउँसु रे हे राम्ररी भन हे ढ्याउँसु रे हे रातो माटो हे चिप्लो फाटो भनेर यसरी गरेको थिएँ जस्तै सनी देवल ओ भन भन भाइ हो ए राम्ररी भन ओ स्वर मिलाएको होइन ओ रातो माटो भने यसरी गरेको थिएँ आज सुनचरीको हो भन भन भाइ हो यो गरेको थिएँ त्यस एउटा मतलब मेरो जति पनि फ्यानहरू त्यो छ नि जुन मेमोरी हेरेको अब यो ध्याउँसी हेरेको उनीहरूले चाहिँ एउटा नयाँ देख्यो क्या अब सबले क्यारिकेचर गरिन्छ तर अब यो ध्याउँसी कसरी भटाउँछ भने त्यो दिमागमा थिएन क्या कसैको तर मेरो दिमागमा थियो क्या एउटा एक्चुली यो गरेर हेऱ्यौँ भने भाइरल भयो सबैले जोस् सबैले फ्यानहरूले अझै कहिले निक्लिन्छ अझै कहिले निक्लिन्छ भन्छ क्या क्यारिकेचरहरू चाहिँ क्या अनि मेरो त मेन चाहिँ सानोदेखि डान्स हो डान्सको साथमा मेरो क्यारिकेचर मैले लिएर गएको थिएँ तर अहिले चाहिँ क्यारिकेचरहरू दाइ अझै नयाँ कहिले निक्लिन्छ कहिले निक्लिन्छ कमेन्ट आइरहेको छ क्या अनि मैले यहाँ बुबीमा सबै टाइम दिएँ होइन अब यहाँ त डान्सको हो अनि मैले टाइम दिएपछि अहिले म त्यो निरन्तर दिनु पाएको छैन कि क्यारिकेचर अब त्यो चाहिँ अब मलाई चाहिँ के छ भने अब यहाँबाट गयो भने चाहिँ जियोस् दिन्छु म निरन्तर अब नेपाली क्यारिकेचर भैलो खेल्ने हो क्या अब भैलो खेल्ने होइन अब चाहिँ भैलो खेलाउने हो सबलाई त्यति नयाँ केही सोचिराख्नु भएको छ नयाँ अब डान्स अब यहाँबाट गएपछि चाहिँ जोस् फिल्महरू फिल्म लाइनमा अगर सरहरूले कसैले अब हुन्छ नि चान्सहरू पायो भने चाहिँ अब एक्टिङ गर्छु भनेर म त एकदम सोचेको त्यही सोचेको छु मैले जोस् फिल्म लाइनहरूमा चाहिँ क्यारेक्टरमा चाहिँ अब अभिनयको लागि पनि एकदम प्यासनेट हुनुहुन्छ तपाईँ एकदम म त सानोदेखि नै अब हुन्छ नि अब ऐनादेखि नै हुँदैन गरिहाल्छु है के भयो गर्न थालिहाल्छु त्यो अब त्यो भइहाल्छ क्या त्यो सानोदेखि नै भएर होला एकदम अब यति चाहिँ भन्छु AP1 जस एपी वान चाहिँ छ नि यति धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु कि उहाँले गरेर चाहिँ आज होइन म कुन कुना ठाउँमा बसिरहेको मान्छेलाई अहिले सबैजनाले नेपालको सबैजना विदेशमा रहनुभएको सबैजना मान्छेले चाहिँ अहिले मलाई चिन्छ कहाँबाट अडिसन दिनुभएको थियो यहाँले चाहिँ मैले अडिसन दिएको भनेको अनलाइन अडिसन थियो भिडियो हजुर भिडियो अनलाइन थियो अनि त्यो भिडियो अनलाइनबाट चाहिँ मैले दिएको म चाहिँ उहाँ सिक्किममा थिएँ सिक्किममा हुनुहुन्थ्यो अडिसन दिनुभयो सेलेक्ट हुनुभयो अहिले टप 6 पुगिसक्नु भएको छ जित्ने सम्भावना कति छ अब जित्ने सम्भावना भन्दाखेरि पनि अब आफ्नोबाट त अब बेस्ट दिनु कोसिस गरिरहेको छु होइन अब जित्ने त अब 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 जनताको हातमा छ होइन जजको हातमा 50% छ 50% जनताको हातमा छ अब भोट कसरी आउँछ अब जनताको हिसाब अब कमेन्ट कसरी आउँछ त्यो अनुसारले अब जित्ने हुन्छ तर मलाई चाहिँ कस्तो लाग्छ भने अब यहाँबाट जिते पनि नजिते पनि म एकदम ह्याप्पी छु होइन यहाँ तक पुग्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई
अनि जस ह्याप्पीले आएको थिएँ म ह्याप्पी भएर नै जान्छु भन्न चाहन्छु सबभर जितेर जानुहोस् हाम्रो त यही शुभकामना छ दिलीप सरको पनि मिमिक्री गर्नुहुन्छ नि यहाँले होइन एउटा जाओस् न त दिलीप सरको चाहिँ अब गएर हुन्छ ब्लक मास्टर थियो तिम्रो ब्लक यहाँबाट यहाँ यहाँबाट यहाँ थियो अब दिलीप सरको थियो क्या हाम्रो त्यति चाहिँ के अरे गर्छ अब अरूहरू पनि नेपालीहरूको पनि म सिक्दैछु होइन तर म चाहिँ पहिला सुरुमा आफ्नो डान्सलाई लिन्छु त्यसपछि निरन्तर एक्टिङ पनि लगिरहन्छु जे होस् डान्स र एक्टिङलाई सँगसँगै अगाडि बढाउने सोच तपाईँ जस्तो अहिले पाँचजना बाँकी प्रतिस्पर्धीहरू हुनुहुन्छ कसले जित्नु होला जस्तो लाग्छ यदि तपाईँले जित्नु भएन भने मेरो नजरमा चाहिँ यत्रो अब यत्रो महिना हामी बसिसकेको छु होइन एकदम परिवार जस्तै भन्नुहुन्छ भने सानो भन्दा का सानो दाई अर्को अर्को ठुलो दाई अर्को सानो बहिनी हुन्छ नि एउटा आफ्नै परिवार जसले जित्यो भने आफन्त भयो नि त त्यस्तै त्यस्तै लागिरहेछ क्या अब जसले जित्यो भने पनि मेरो आफन्तले नै जित्छ जस्तो लागिरहेछ क्या फेभरेट कन्टेस्टेन्ट त होला नि यो प्रतिस्पर्धाभित्र पनि अब फेभरेट कन्टेस्टेन्ट भन्दा पनि सबैजना मलाई चाहिँ फेभरेटै लाग्छ होइन सबैजना मेहनतिया छ होइन अनि भन्नु मिल्दैन कि उसले जित्छ अब उसले ऊ फेभरेट हो भन्नै त्यो भन्नै मिल्दैन क्या किनभने सबैजना मलाई राम्रो लाग्छ यसो हेर्छु बहिनी राम्रो गरिरहेको हुन्छ ऊ हेर्छु भाइ पनि बवाल गरिरहेको हुन्छ अनि अब चाहिँ मलाई कस्तो लाग्छ भने जो छजनामा नभनौँ पाँचजनामा जसले जित्यो भने म एकदम एकदम ह्याप्पी छु म ह्याप्पी हुन्छु म एकदम खुसी हुन्छु अब भाग्यले अब अगाडि हेरौँ के लिएर कसरी लिएर जान्छ होइन आफ्नो अब जनताको सबै जनताको हातमा छ र भोटिङले नै हो होइन भोटिङ हो अनि अब सर जजहरूको पनि छ 50% र मेन चाहिँ भोटिङ नै हो अब भोटिङ कसरी आउँछ कसरी तुलना आउँछ होइन अब त्यही हिसाबले अब हुन्छ अब रविन्दी तपाईँलाई एकदमै जितको लागि अग्रिम शुभकामना र बधाई पनि छ जित्नुहोस् जितेर चाहिँ ताज चाहिँ तपाईँको शिरमा राख्नुहोस् होइन ताज त हुँदैन क्यारे के हुन्छ डान्सको ताज हुन्छ क्यारे यसको खै ट्रफीहरू होला होइन सरहरूले राख्नुभएको त्यो त त्यो चाहिँ थाहा भएन तपाईँलाई हामी जितको शुभकामना दिन्छौँ रविनजी होइन रविनजी जस्तै एउटा ट्यालेन्ट मान्छेलाई डान्सरलाई भोट गरिदिनु होला हामी यही अपिल गर्छौँ अरू सबै समान हुनुहुन्छ तर रविनजी जसरी अगाडि बढिराख्नु भएको छ उहाँको लागि केही गरिदिनुहोस् हामी यही अपिल गर्छौँ हामीले अरू कन्टेस्टेन्टको लागि पनि त्यही अपिल गरेका छौँ जाँदा जाँदै तपाईँको फलोवर्सलाई अडियन्सलाई केही भन्नुपर्ने छ सर्वप्रथम चाहिँ मेरो जति पनि नेपालमा र विदेशमा रहनुभएको मेरो सबै आमा बुवा मेरो परिवारहरूलाई चाहिँ म हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले गरेर नै आज म यो टप सिक्समा छु र आगामी दिनमा पनि हजुरहरूले मलाई अगाडिसम्म पुर्याउनु हुन्छ भन्ने मलाई धेरै नै धेरै आशा छ र त्यसको लागि चाहिँ हजुरहरूले मलाई धेरैभन्दा नि धेरै मलाई माया र भोट गर्नुपर्छ र त्यो भोटको गर्नलाई चाहिँ हजुरहरूले मेसेज बक्समा गएर 06 मेरो कोड नम्बर हो त्यसमा 35225 टाइप गरेर मलाई भोट गरिदिनुहोस् त्यति नै हो मेरो शुभकामना छ त्यति विदेशमा बस्नेहरूले एपी वानको एप डाउनलोड गर्नु पऱ्यो विदेशमा रहनुभएको सबैजनाले चाहिँ एपी वानको एप्स डाउनलोड गरी मलाई भोट गर्नु सक्नुहुन्छ हस् त जय बोगी बोगी जय बोगी बोगी बो